नमस्कार। आज फेरि हामी यो समसामयिक परिस्थिति एमसिसी लिपुलेखको विषय र जुन यो भ्रष्टाचारको विषयमा चाहिने विभिन्न मुद्दाहरूको उठान गरेर समग्र युवा पङ्क्ति दाजुभाइ तथा दिदीबहिनीहरू आन्दोलनमा उमिराख्नु भएको छ र यही आन्दोलनलाई कसरी परिचालन गर्ने र अबको रणनीति के लिने र अब के गर्ने, कसरी जान सकिन्छ र वर्तमान सरकारको निर्विकल्प के हुन सक्छ भन्ने विषयमा आयोजित आजको यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। र दुई शब्द बोल्न दिने अवसर जुटाइदिनु भएकोमा संवाद डबली लगायतको पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण विद्युत वर्गहरूमा यहाँहरू सबैलाई पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, आज हामी 81औं दिनमा चाहिने लकडाउनको प्रवेश गरिसक्दा पनि आम नागरिक र जनजीविकाका सवालहरू यथावतै छन्। नागरिकहरू 1200 भन्दा बढी नागरिकहरूले आत्महत्या गरिसकेको तथ्याङ्क आएको छ र आजसम्म 16 जनाले कोरोना सङ्क्रमितबाट ज्यान गुमाउँदाखेरि 13 जना व्यक्तिको चाहिने PCR परीक्षण मरिसकेपछि मात्रै आएको छ र यो एउटा गम्भीर कुरो छ। आज 3 जना व्यक्ति मात्रै अहिलेसम्म PCR परीक्षण मृत्यु अगावै भएको पाएको छौँ हामीले। राज्यले भनेको छ आज 10 खर्ब रुपियाँ, झन्डै 10 अर्ब रुपियाँ भन्दा बढी कोरोना नियन्त्रणका लागि खर्च गरियो, तर त्यो कहाँ गरियो, कुन ठाउँमा गरियो, त्यसको कुनै लेखाजोखा छैन। आज क्वारेन्टाइनहरूको हालत हेर्नुहोस्। आज सीमामा नागरिकहरू त्यतिकै अलपत्र परेका छन्, हजारौं नागरिकहरू बिचलीमा परेका छन्। आज आइसोलेसन वार्डहरू एउटा दैलेखमा अस्ति मैले हेरेको थिएँ, एउटा मिडियाकर्मीहरूले राख्नु भएको थियो, भैँसीको गोठलाई आइसोलेसन वार्ड बनाएको अवस्था छ। तर विदेशबाट आउने व्यक्तिहरूलाई भिआइपीको रूपमा चाहिँ नेपाल प्रवेश गराइएको छ भने मैले एउटा तथ्याङ्क हेरेको थिएँ अस्ति मात्रै कि नेपालका ठुला तारे होटेलहरू, 3 स्टार र 4 स्टार होटेलहरू विदेशबाट आउने व्यक्तिहरूको लागि चाहिने, चाहे ती नगरकोटका होटेलहरू हुन्, चाहे ठमेलका हुन्, दरबारमारका हुन् र ललितपुर र सानेपा लगायत पोखराका ठुला 3 स्टार होटेलहरूलाई चाहिने आइसोलेसनको लागि भनेर, क्वारेन्टाइनको लागि भनेर अरबौं रुपियाँ कम्ल्याउनुको लागि यो सरकारले तिनीहरूसँग सम्झौता गरिसकेको छ। म यहाँहरूलाई सर्वविदित गराउन चाहन्छु, विदेशबाट आउने नागरिकलाई चाहिने 3 स्टार होटेलमा राख्ने, तर भारत लगायत छिमेकी मुलुकबाट मजदुर गरेर आउने निम्न वर्गहरू, श्रमिक वर्गहरूको लागि एउटा भैँसीको गोठ पनि छैन, त्रिपाल मुनि बसेका छन्, पिरोल मुनि बसेका छन्, एउटा ओड्ने कम्बल छैन। गाउँमा विद्यालयका स्कुलहरूमा तपाईँको बेन्चमाथि राखिएको छ, न ओड्ने व्यवस्था छ, न त्यहाँ सुरक्षाकर्मीहरू राखेको छ, न दक्ष चिकित्सकहरू छन्। तपाईँ हामीले सुन्दै गरिरहेका छौँ आज क्वारेन्टाइनबाट भागे मान्छेहरू भनेर। तर सम्माननीय प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूले के बुझ्नुपर्छ भने किन ती व्यक्तिहरू भागे? क्वारेन्टाइनमा राखेको 14 दिन हुँदासम्म पनि 10 दिन पछाडि रिपोर्ट, 10 दिनसम्म पनि रिपोर्ट आउँदैन, त त्यो ठाउँमा बस्नुको अर्थ के छ, औचित्य के छ? यो कुराको औचित्य पुष्टि नगरिकन आज क्वारेन्टाइनमा चाहिँ व्यवस्थित भएन, नागरिकहरूले सरकारको निर्देशन पालना गरेन भन्नुहुन्छ। लकडाउन किन उल्लङ्घन भयो? मान्छेहरू किन क्वारेन्टाइनमा बस्न चाहेका छैनन्? क्वारेन्टाइनका नाममा जिउँदै मान्छेलाई मार्ने र संक्रमण फैलाउने, लकडाउनका नाममा भिआइपीहरूलाई चाहिँ छुट दिएर सर्वसाधारणलाई भित्र चाहिँ घरभित्र कोचेर जिउँदै मर्न बाध्य पारिँदैछ यो सरकारले। अस्ति मात्रै हामीले तथ्याङ्क हेरेका थियौँ, काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट 14,000 पासहरू वितरण गरिएको थियो भने सडकमा हामीले 40,000 भन्दा बढी गाडीहरू देखेका थियौँ। ती गाडीहरू कसरी सञ्चालनमा आए? आज लकडाउन खुकुलो पार्ने नाममा र आज हामीले देशव्यापी रूपमा समग्र साथीहरू, युवा साथी भाइहरू पूर्व मेचीदेखि कालीसम्मको भूभागमा ठाउँ आन्दोलन गर्दै हुनुहुन्छ। हामी निरन्तर माइतीघर मण्डलमा एमसिसीको लगायतका विरुद्धमा छौँ, बालुवाटारमा घेरिराखेका छौँ, सिंहदरबार घेरिराखेका छौँ, बालेश्वर, सल्लाहगारी, धुलीगेट लगायतका ठाउँहरू अहिले पनि हाम्रो साथीहरू विरोध गरिराख्नु भएको छ।
तर यो सरकार जिल्ला प्रशासन कार्यालयको र प्रमुख जिल्ला अधिकारीको हवाला दिएर संक्रमण ऐन 2020 को हवाला दिएर दफा 3 प्रयोग गरेर नागरिकहरू यदि तपाईँ बाहिर निस्किनु भने 3 महिनादेखि 1 महिनादेखि 6 महिनासम्म कैद हुन सक्छ र 100 देखि 600 रुपैयाँ जरिमाना गर्न सक्छ भनेर प्रहरी बल चाहिँ लगाएर नागरिकमाथि निर्ममतापूर्वक प्रहार भइरहेको छ। के नागरिकले घाँस र कबास खोज्नु अन्याय हो? के नागरिकले स्वास्थ्य उपचार खोज्नु अन्याय हो? के पीसीआर परीक्षण गर भन्नु गलत हो? यो सरकारले अभिभावकत्व निर्वाह गर्न सकेको छैन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हुन त मैले यो कुरा बोल्नु हुँदैन, तर आज सबैभन्दा दुःख के लागेको छ भने अस्ति मात्रै सुदूरपश्चिममा 5 दिनसम्म कोरोना परीक्षणको कुनै पनि स्वाब सङ्कलन नगर्नुहोस् भन्ने कुराहरू सरकारले निर्देशन दियो र त्यहाँको स्वास्थ्य मन्त्रालयले त्यो एउटा नोटिस जारी गरेको छ। आज दिनौँ त हजारौं नागरिकहरू इन्डियाबाट भित्रिराखेका छन्। यस्तो अवस्थामा देशभरि 21 वटा प्रयोगशाला हुँदाखेरि सुदूरपश्चिममा किन एउटा मात्रै प्रयोगशाला राखियो? यो कुराको प्रश्न मैले गिरिजा बाबुको पालादेखि नै भनेको थिएँ। त्यतिखेर मोरङ जिल्लाको बजेट र सुदूरपश्चिमको बजेट एउटै थियो, तर आज पनि त्यही हालत कर्णाली पारी र कर्णाली सुदूरपश्चिममा अन्याय हुँदैछ। लाखौं नेपालीहरू भारतमा मजदुरी गर्न गएका छन्। त्यो कुराको आंकलन यो सरकारले गर्नुपर्छ कि गर्दैन? सुदूरपश्चिममा मात्रै 1672 वटा स्वाबहरू चाहिने सङ्कलन गरेका छन्, जबकि त्यसको क्षमता 396 मात्र छ प्रतिदिन। हिजो अस्ति मात्रै तपाईँ लेखराज भट्टजी जानुभयो, म त तुरन्तै चाहिने पीसीआर परीक्षणका मेसिनहरू राख्छन्। मान्छे मरेपछि पीसीआर मेसिन जडान गर्ने हो। 2-3 महिना हुँदाखेरिसम्म कहाँ जानु भएको थियो तपाईँहरू? म आज प्रश्न गर्न चाहन्छु, भीमराव लगायत शेरबहादुर देउबा लगायत लेखराज भट्ट र त्रिलोचन भट्टज्यूलाई तपाईहरूलाई थाहा थिएन आजसम्म तपाईँहरू कहाँ जानु भएको थियो? के गरेर हेरेर बसिराख्नु भएको थियो? सुदूरपश्चिममा कोरोना संक्रमणका लागि आज नागरिकहरू वञ्चित भएका छन्, पीसीआर परीक्षणबाट वञ्चित भएका छन्। यदि म भन्न चाहन्छु सुदूरपश्चिमबाट कोरोना नियन्त्रण भयावह स्थिति भयो भने तिमीहरूको टाउको छिनानीले छ। सुदूरपश्चिममा तिमीहरूलाई कहिले पनि माफ गर्ने छैन। सुदूरपश्चिमबाट प्रतिनिधित्व गरेर पश्चिमबाट प्रतिनिधित्व गरेर विदेशीहरूका दाना पानी खाएर केन्द्रीय सत्तामा बसिराख्ने नरपिशाचहरूलाई म भन्न चाहन्छु कि सुदूरपश्चिममाथि र पश्चिम नेपालमाथि कहिलेसम्म अन्याय गरेर बस्नुहुन्छ तपाईँहरू? अब विकल्प खोज्नेछन् र तिमीहरूका भरौटेहरूलाई पनि त्यहाँबाट पश्चिम नेपालका जनताहरूले लखेट्नेछन्। म यहाँहरूलाई चेतावनी दिन चाहन्छु। साथीहरू, अहिले संसदमा महिनाको 34 करोड 76,82,300 रुपियाँ महिनाको भत्ता बुझ्छौ तिमीहरू। तर त्यो भत्ता आज छुटेर जग्गामा खाँदाखेरि तिमीहरूलाई देशले के दियो? यो सङ्कटको बेलामा सिंहदरबारबाट बोलेर बालुवाटारबाट बोलेर नुन दाल चामल र अदुवा बेसार खानुहोस् भनेर, यही नै औषधि उपचार हो भनेर भाषण छाड्ने हो भने त्यो 10 खर्ब रुपियाँ अर्ब रुपियाँ किन खर्च गरियो? म यहाँलाई प्रश्न गर्न चाहन्छु, यदि इम्युनिटी पावर मात्रै बलियो हुने हो भने विश्वका विभिन्न देशमा के ती नागरिकहरूको इम्युनिटी पावर बलियो थिएन? नागरिक मार्नको लागि जब प्रधानमन्त्रीसँग कुनै पनि जवाब छैन तब कुतर्कहरू आउँछन्। आज म सम्पूर्ण युवा साथीहरूलाई यही कुरा जागृत गर्न चाहन्छु कि भन्न चाहन्छु, यो उठा साफहरू अनपढ र गवारहरू हुन्। जब अशिक्षित वर्गहरू तपाईँ हामी लगायतका युवा वर्गहरू हामी चुप लागेर बस्छौँ र हामीले क्रान्तिका विरुद्ध यो प्रतिक्रान्तिका विरुद्ध क्रान्ति र अग्रगमनका लागि प्रगतिका लागि जबसम्म हामीले आवाज उठाउँदैनौँ तबसम्म शिक्षित वर्गमाथि यी अशिक्षितहरूले औँठा छापै गवारहरूले शासन गरिराख्नेछन्। तसर्थ म सम्पूर्ण नेपाली समुदायहरूलाई यही आह्वान गर्न चाहन्छु कि मेचीकाले अब नेपालको झन्डा उठाएर आउनुहोस् र यो भ्रष्टाचार, अनियमितता, एमसीसी र लिबुलेकका विषयमा चाहिने आवाज बुलन्द गरेर यो सरकारको विकल्प चाहिने विकल्प उभिनुहोस् भन्ने कुराहरू म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र आज नै हामीले लिबुलेक लगायतका लिम्पियाहरू लगायतको जुन नेपालको भूभाग थियो, हामीले त बृहत्तर वास्तविक नेपालको मुद्दा उठान गरेका छौँ टिस्टादेखि राविसम्मको। तथापि कालापानी सामरिक भूमिमा बाट आज पनि सेना हटाउने विषयमा कुनै पनि पहल गरेको छैन। एउटा नक्साको चाहिने तुरुप देखाएर राष्ट्रियताको खोक्रो ढङ्गहरू फुकिराखेका छन् र लाखौं अङ्कितहरूलाई गिरिजा बाबुको पालादेखि लिएर अहिलेसम्म यी चोरहरू नेपालको अस्पताल लुट्नुको निमित्त अङ्कितहरूलाई चाहिँ यो सत्तामा पुर्याइराखेका छन् र 1 करोड भन्दा बढी भारतीयहरूले नेपालबाट नागरिकता लिइसकेको प्रमाण हामीसँग छ।
र तिनै अङ्कितहरू आज सरिता गिरी लगायत अमरेश लगायतका व्यक्तिहरू संसदमा बोल्दैछन् र नेपालको सार्वभौमिक सत्ता स्वाधीनता विरुद्ध बोलिरहेका छन् र एउटा सांसद त्यो प्रति नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो हो र त्यो थलोबाट यो राष्ट्रियता, यो स्वाभिमान, यो अखण्डता र भू राजनीतिका विरुद्ध चाहिँ संवाद हुँदाखेरि त्यहाँको सभामा चुप लागेर बसेका छन् र तिनै सांसदहरूलाई जब स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता यी भनेका संविधानका अवरोधित व्यवस्था हुन्, यी व्यवस्था विरुद्ध बोल्नेलाई सभामुखले सचेत गराउने, नचेत गराउने र 3 महिनासम्म कैद गर्न सक्ने कानुनी प्रावधान छ। नेपालको कानुन, नेपालको संविधान र नेपालको सार्वभौमिकता र भू अखण्डतामा रहेर नेपाली जनताले चुनेर त्यही संविधानलाई शपथ खाएर संविधान सभामा गएकी सरिता गिरी जस्तो राष्ट्रद्रोही व्यक्ति आज नेपालको सार्वभौमिक सत्ता विरुद्ध बोल्दाखेरि पनि यो संसद चुप लागेर बसेको छ, आजसम्म कारबाही गरेको छैन। हामीले भनेका थियौँ हिजो अस्ति हाम्रा साथीहरूले लात्ती मात्रै हाने, अब लात्ती होइन त्यो ठाउँमा बम प्रहार हुनेछ र यस्ता अङ्कितहरूलाई यो देशबाट लखेटिने चेतावनी दिन चाहन्छु। साथीहरू, यहाँहरूलाई थाहा होला बङ्गलादेशमा तस्लिमा नस्लिन प्रख्यात व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले देशको विरुद्ध बोल्दाखेरि उहाँलाई चाहिँ देशबाट निकाला गरिएको थियो। जाकिर नायकलाई भारतीय देशको विरुद्ध बोल्दाखेरि उहाँलाई निकालिएको थियो। पाकिस्तानमा तारेक फलाहलाई पनि देशको विरुद्ध अभिव्यक्ति दिँदाखेरि निकालिएको थियो। आज एक दर्जन भन्दा राजेन्द्र महतो, महन्त, बाबुराम जो चाहिँ राष्ट्रियताको कुरा गर्ने, के हो बहुराष्ट्रिय राज्य भनेको? यो कुराको परिभाषा गम्भीर रूपमा नेपाली जनताले बुझ्नु जरुरी छ। देश टुक्र्याउने षड्यन्त्र हुँदैछ। तसर्थ हामी भन्न चाहन्छौँ आज देशलाई एमसीसी को नाममा एउटा तुरुप फालिएको छ भने अर्कोतिर लिबुलेको तुरुप फालिएको